रेड पांडा नेटवर्क र दीपज्योति युवा क्लब को आर्थिक सहयोग में गोठी स्टेशन चालन गरिएको हो। यो सँगै गोठालाहरूलाई खानाका विभिन्न परिकार बनाउन र पर्यटकलाई स्वागत गर्न सिकाइएको छ। होम स्टेकै अवधारणामा गोठी स्टे विकास गरिएको हो। पूर्व पहाडको यो विशेष गरी इलाम र पाँचथर को सबैभन्दा उच्चतम बिन्दु समुद्र सतहबाट अवस्थित ठाउँ हो। यो जैविक विविधता अन्य वन्यजन्तुको हिसाबबाट पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो र यहाँनिर चाहिँ पूर्वाधारहरू पनि एकदमै कम विकसित भएको हिसाबले यहाँ र चौरी पालक गोठपालकहरूको चाहिँ बसोबास क्षेत्र भएको कारणले यसले यो ठाउँलाई चाहिँ र पर्यटकको जुन मुभमेन्ट छ त्यो पनि राम्रै भएको हिसाबले यहाँनिर चाहिँ गोठ स्टे टुरिज्म प्रमोसन गर्नको लागि चाहिँ हामी अभियानमा छौँ। सन्दकपुरदेखि चार राते नेपालीटार तोरीफुले पानीभित्ता तिम्बु पोखरी हुँदै कञ्चनजङ्घा बेस क्याम्पसम्म जाने पर्यटकलाई लक्षित गरी गोठ स्टे तयार गरिएको हो। यो विकास गर्नै खोजेको चाहिँ अब 21 गोठलाई चाहिँ अब पुरापुरी अब यो दीपज्योति युवा क्लब रेड पान्डा नेटवर्क होइन उहाँहरू लगायत अब हामी चौरी गोठालाको समूहहरू मिलेर चाहिँ अब यो 21 गोठलाई चाहिँ अलिकति प्रवर्धन गरौँ सुरुमा भन्ने हिसाबले लागेका छौँ होइन। अब अहिले 100% त अब प्रयोगमा छैन र पनि हाम्रो 8-10 गोठ चाहिँ यो पर्यटकहरू राख्ने कुरामा प्रयोगमा छ। चौरी गोठलाई सुधार गरेर गोठ स्टे सञ्चालनमा ल्याइएपछि लोप हुन लागेको चौरी गोठको संरक्षण र पर्यटन प्रवर्धनमा टेवा पुगेको हो। गोठमा पर्यटकहरूलाई बस्नका लागि राम्रो व्यवस्था मिलाइएको छ। आधुनिक तरिकाको चुलो निर्माण गरिएको छ। गोठमा पाइने खानेकुराको मिठो परिकार बनाउन गोठालालाई तालिम दिइएको छ। सफा र चिटिक्क पारिएका गोठमा धुवा नहुने र दाउरा कम लाग्ने चुलो निर्माण गरिएको छ। गोठ स्टे सञ्चालनमा भएपछि पर्यटकहरू आकर्षित हुन थालेको व्यवसायीहरू बताउँछन्। भीमकुमार बास्कोटा, पाँचथर।